नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। भारत र चीन बीचको सम्बन्ध निकै चिसिने ठानियो। त्यसका केही असर देखिए पनि साच्चै भन्ने हो भने भारत सरकार होस् वा भारतीय मनोविज्ञान कुनैले पनि चीन प्रति नरम भावना राखेको देख्न पाइँदैन। मुखले चीनी इन्डियन भाइ भाइ भनिए पनि दुई देश बीचको हार्दिकता देख्न पाइँदैन। दुई देश बीच निकै चिसो सम्बन्ध भए पनि भारतले चीनमा वर्षको 21 अर्ब डलरको सामान बेच्छ। भारतले चीनबाट वर्षको 121 अर्बको सामान किन्छ। नेपालको बिजुली खरिद गर्ने मामिलामा भारतले यतिसम्म अत्याचार गरेको छ कि माथिल्लो तामाकोसीमा चिनिया कामदारले काम गरेको विषयलाई चिनिया लगानीको अर्थ लगाएर त्यहाँको बिजुली किन्न मानेको छैन। नेपालमा चीनले लगानी गरेको विमानस्थलहरूमा समेत नयाँ हवाई रुट नदिएर चीन निषेध गर्ने नीति भारतले लिएको देखिन्छ। तर यो कुरा साँचो होइन। यदि भारतले साँच्चै नै चीनलाई निषेध गर्न खोजेको हो भने उसले सोझै 121 अर्ब डलरको सामान चाहिँ चीनसँग किन खरिद गर्छ त? चीन र भारत बीच राम्रो सम्बन्ध नहुँदा नहुँदै पनि यी दुई देश बीच अच्छा खासा व्यापार चलिरहेको छ। तर नेपाल भारत बीचको प्रगाढ भनिएको सम्बन्धमा व्यापार हुन सकेको छैन। खासमा भारतले नेपालमा आफ्नो मात्रै सामान बेच्ने, नेपालको नकिन्ने र अरूलाई समेत नेपाली सामान खरिद गर्न नदिने नीति लिएको जस्तो देखिन्छ। यद्यपि हालै 40 मेगावाट बिजुली बङ्गलादेशमा बेच्ने अनुमति भारतले दिएको छ। चीनलाई अमेरिकाले फुटेको आँखाले पनि देखिसहँदैन। तर त्यही चीनबाट अमेरिकाले वर्षमा 383 अर्ब डलरको घाटाको व्यापार गर्छ। घृणा र शीत युद्धका बावजुद पनि अमेरिकाले चिनिया सामान किन्छ। नेपाल र भारत बीच रोटी बेटीको सम्बन्ध भन्ने गरिन्छ। तर नेपालका चिया, अदुवा, अलैची, बिजुलीमा भारतले झन्झट मात्रै थप्छ। परस्पर शत्रुतापूर्ण सम्बन्ध रहेको जसो देखिने मुलुकहरू बीच समेत निर्वाध व्यापार भइरहँदा प्रगाढ र मित्रवत सम्बन्ध रहेको भनिएको भारतले नेपालका सामानमा सधैँ अवरोध नै गरिरहेको देखिन्छ। ताइवानलाई चीनले आफ्नो अभिन्न अङ्ग ठान्छ। तर ताइवानमा अमेरिका र ईयूले परेड खेल्छन्। ताइवानका शासकहरूले खुला रूपमा अमेरिकालाई त्यहाँ आमन्त्रण गरेको देखेर चीनले ताइवानमाथि नाकाबन्दी नै गर्नुपर्ने हो नि। तर त्यही ताइवानले चीनमा वर्षको 155 अर्ब डलरको सामान बेच्छ। चीनले पनि चुपचाप ताइवानको उत्पादन खरिद गर्छ। व्यापारमा दुनियाँमा यस प्रकारले अघि बढेको छ। तर नेपालले बेच्न खोजेको 18 आयोजनाको 1010 मेगावाट बिजुलीको निवेदन भारतले 2 वर्षदेखि रोकेर राखेको छ। नेपालमा 5000 मेगावाट बिजुली उत्पादन गर्ने प्रोजेक्टहरू बनिरहेका छन्। तर ती प्रोजेक्टका लागि चाहिने विस्फोटक पदार्थ समेत भारतले रोकेर नेपालको जलविद्युतमा भाँजो हालिरहेको छ। प्राविधिकहरूले समेत बुझ्न नसकेको कारण देखाएर प्रसारण लाइनको क्षमता समेत भारतले घटाइदिएको छ। विस्फोटक पदार्थमा भारतले लगाएको रोक हेर्दा भारत नेपालमा नयाँ आयोजना नबनुन् भन्ने चाहन्छ। बनिहालेमा पनि भारतको बजार नखोल्ने व्यवहार देखाइसकेको छ। बजार दिनै पर्यो भने पनि उसले हैरानी दिएर प्रतिस्पर्धी मोलमा पटके अनुमति मात्रै दिने गरेको छ। एक आपसमा शत्रु जस्ता लाग्ने देशहरू बीच अर्बौं डलरको व्यापार भइरहने, तर हाम्रो छिमेकी मित्रता भएको, रोटी बेटीको सम्बन्ध पनि भएको भनेर वर्षैभर नेताहरूले भजन गाउने देशले चाहिँ नेपाल जस्तो सानो देशसँग यस्तो व्यवहार किन गरेको होला त? यो कुरा बुझि नसक्नु भएको छ दर्शकबिन। नेपाल विदेशी ऋणको जालोमा फस्दै गएको छ। आय केही पनि छैन। तर खर्च गर्नका लागि सेना, प्रहरी, कर्मचारी, 7-7वटा प्रदेश, 800-900 सांसद मात्रै, 150 भन्दा बढी मन्त्री, अनेक प्रकारका बोर्ड, समिति, केन्द्र, परिषद, के हुन् के सरकारले गर्ने तमासे र फजुल खर्च बेहिसाब छ। छिमेकीले व्यापारको बाटो छेकेर बसेका छन्। देशभित्र खर्च कटौती गर्दा नेताहरूले नै बेरोजगार हुने स्थिति छ। यस्तो अवस्थामा के गर्ने त? यस्तो विषयमा प्रमुख राजनीतिक दलहरू, तिनका शीर्ष नेताहरूले गम्भीर छलफल गर्नुपर्ने थियो। त्यस्तो छलफल त कहिले पनि हुँदैन। तर छलफलका नाममा हुने चियापानमा चाहिँ 20 अर्ब खर्च भएको रिपोर्ट 4-5 वर्ष अघि महालेखा परीक्षकको कार्यालयले निकालेको थियो। 3 वर्षमा चियापानमा 20 अर्ब खर्च भएको त्यो दुःखद रिपोर्ट र पैसाको महत्त्व के हुन्छ भन्ने कुराको छोटो सन्दर्भ
चन्द्रयान 3 सँग जोडिहाल्छु। भारतले 3 दिन अघि प्रक्षेपण गरेको चन्द्रयान 3 को लागत हो 615 करोड भारतीय रुपैयाँ अर्थात् 984 करोड नेपाली रुपैयाँ। यसलाई अर्बमा कन्भर्ट गर्ने हो भने 9 अर्ब 84 करोड रुपैयाँ हुन जान्छ। वा भनौँ सरदरमा नेहरू 10 अर्बमा भारतले चन्द्रयान 3 लाई चन्द्रमामा पठायो। चन्द्रयान 3 जस्ता 2 वटा रकेट बनाउने पैसा त हाम्रो राज्य संयन्त्रले 3 वर्षमा चियापानमा उडाउँदो रहेछ। यसको अर्को महत्त्वपूर्ण अर्थ र सन्देश पनि छ। पराक्रम गर्न पैसा मात्रै महत्त्वपूर्ण कुरा होइन, यसका लागि शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भारतले 615 करोड भारूमा चन्द्रयान 3 चन्द्रमामा पठाएको यो सफलता उसको सामरिक शक्ति वा आर्थिक शक्तिले होइन, यो त शिक्षा, ज्ञान र प्रविधिको उपहार हो। पैसाले मात्रै काम गर्ने भए चन्द्रयान जस्ता रकेट नेपालले पनि प्रक्षेपण गर्न सक्नु पर्थ्यो। तर नेपालमा आफ्ना छोराछोरीलाई युरोप अमेरिकामा पढ्न पठाउनेहरू नै शिक्षा मन्त्री बन्छन्, त्यस्ताले शिक्षामा सुधार ल्याउँछन् भनेर पत्याएर बस्नुपर्ने बाध्यता छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भएका छौँ। आजको कार्यक्रममा पनि आम नागरिकसँग जोडिएका जिज्ञासा, चासोहरू जोडिएका जुन विषय छन् ती विषयलाई कार्यक्रममा समावेश गर्ने उद्देश्यसहित प्रस्तुत भएका छौँ। र आजको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको विवादका सम्बन्धमा रिपोर्ट प्रस्तुत गर्दैछौँ। रासोपा रूपन्देहीको विवाद यति बेला छत्ताछुल्ल भएको छ। 2 समूहबीच कुटाकुट नै भएपछि यो मामिला प्रहरीसम्म पुगेको छ। पुरा विषय के हो त्यो आजको कार्यक्रममा देखाउँछौँ र यस विषयमा थप कुराकानी पनि गर्दैछौँ। र यस्तै शिक्षकको तलब माग्न नगरपालिका पुगेका विद्यालयका अध्यक्षलाई मेयरले कठालो समातिन्, त्यसपछि थुनामा पुर्याएकी छन्। कैलाली लम्की चुहा नगरपालिकाको यो प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस्तै कि हामीलाई मारिदे कि बस्ती सारिदे भन्दै यति बेला सिसडोलमा काठमाडौँको फोहोर फाल्न नदिने भनेर त्यहाँका जनप्रतिनिधिहरूले घोषणा गरेका छन्। यो विषयको थप जानकारी पनि आजको कार्यक्रममा गराउँदैछौँ। र कुवेतबाट एक नेपाली चेलीको उद्धार भएको सुखद रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू यो सुखद रिपोर्ट पनि आजको कार्यक्रममा छ। यसबाहेक अन्य विषय पनि समेट्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रम अवधिभर हाम्रो टोल फ्री नम्बर 1660122424 यसै गरी एन्सल नम्बर रहेको छ 9801572424। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले हुन्छ, तपाईँले कल गर्नुहोला, आफ्ना गुनासा समस्या राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ तालेर गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचारको छानबिन बिर्सेर पर्यटन मन्त्री सुदन किराती फेरि नयाँ जहाज खरिदमा अघि बढेका छन्। मन्त्रीको यो इच्छा सही छ? सही छ भन्नेले तालीमा र सही छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 21% तालीमा र 79% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् मन्त्री सुदन किरातीको यो इच्छा सही छैन भन्नेमा बढी मत परेको छ, गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब तालेर गालीका लागि आजको प्रश्न यस प्रकार छ, राजनीतिको आवरणमा अपराध गर्नेहरूको मुद्दा फिर्ता लिन मिल्ने गरी सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने सम्बन्धी विधेयक 2080 संसदमा दर्ता गरेको भन्दै राप्रपा र रासोपाले विरोध गरेका छन्। के यो विरोध जायज छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, नेपालको राजनीतिमा निकै छोटो समयमै आफ्नो अस्तित्व स्थापित गर्न सक्षम राजनीतिक दल हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। रासोपाका नेताहरूले भन्ने गरेका छन्, काङ्ग्रेस एमाले माओवादी झै हुन हामी आएका होइनौँ, त्यस्तै राजनीतिक दल बन्नु थियो भने हामीले नयाँ दल दर्ता नै गर्ने थिएनौँ। परम्परागत राजनीतिक दलभन्दा भिन्न हुने र जनताले खोजेको सुशासनको प्रत्याभूति दिलाउन रासोपा केन्द्रित छ भन्ने सन्देश यो पार्टीका नेताहरूले अक्सर दिने गर्छन्। तर यसपटक रूपन्देहीमा रासोपा भित्रको आन्तरिक विवाद चुलिएपछि 2 समूह बने। ती समूहका कार्यकर्ता बीच मामिला प्रहरीसम्मै पुगेको छ। रूपन्देही घटनाले रासोपामा काङ्ग्रेस एमाले माओवादी फ्लेभर मिसिए जस्तो देखिन्छ। पुरा मामिला के हो त? भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको सहयोगमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देही कमिटीको नेतृत्व हत्याउन अर्को
भएको दाबी गर्दै आफूलाई पीडित बताउने समूह प्रहरीमै पुगेको छ। रासपा सैनामेना र्यापिड एक्सन टिमका संयोजक समेत रहेका दामोदर खत्रीले आफूमाथि अर्को समूह दाबी गर्दै शनिबार बुटवलमा पत्रकार सम्मेलन नै गरेपछि रासपा रूपन्देहीको आन्तरिक विवाद सतहमा आएको हो। पत्रकार सम्मेलनको क्रममा उनले इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिएको जानकारी पनि दिएका थिए। पार्टीको विधान विपरीत भइरहेका विसङ्गति विरुद्ध आवाज उठाउँदा अर्को समूहले आवाज दबाउने प्रयत्न गरेको दाबी खत्रीले गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 क्षेत्रीय सदस्य विक्रम तिवारी लगायतको समूहले म सैन्यमेना र्याट संयोजक दामोदर खत्रीमाथि भएको छ। गुट निर्माण गर्ने प्रस्ताव लिएर सैन्यमेना गुट छलफलमा उहाँहरू आउनुभएको थियो। गुट निर्माणमा सैन्यमेनाका साथीहरू लगायत मैले सहयोग नगर्ने रविको विचारमा हिँड्ने अडान लिएपछि म माथि भएको छ। पार्टी विधान अनुसार चल्नुपर्छ। रूपन्देहीमा पार्टीमा विभिन्न विकृतिहरू विभिन्न व्यक्तिहरूले फैलाएका छन्। रासपाको महाधिवेशन आगामी मङ्सिरमा हुने तय भएको छ। महाधिवेशनका लागि जिल्ला, क्षेत्र तथा गाउँमा संगठन विस्तारको काम पनि भइरहेको छ। यही सिलसिलामा रूपन्देहीको नेतृत्व हत्याउने क्रममा विद्यालयका शिक्षकलाई समेत पार्टीमा सदस्यता वितरण गरिएको दाबी खत्रीले गरेका थिए। पार्टीको विधानले शिक्षकलाई पार्टीको कार्यकर्ता बनाउन मिल्दैन। विधान विपरीत सदस्य भएकाहरूको सदस्यता खारेजीको माग गर्दा परेको खत्रीले बताएका थिए। गएको बुधबार राति 9 बजे पार्टी कार्यालयमा बोलाएर अर्को रूपन्देहीका संयोजक प्रकाश गेवाली र उनका समूह गरेको भन्दै पीडितले प्रहरीमा उजुरी दिएका छन्। लुम्बिनी प्रदेश उपसभापति शालिग्राम घिमिरे, क्षेत्र नम्बर 2 का क्षेत्रीय सदस्य विक्रम तिवारी लगायतले पनि गरेको खत्रीले आरोप लगाएका छन्। शिक्षकलाई कार्यकर्ता नबनाउने रासपाको नीति, तर शिक्षक नै कार्यकर्ता भएको विषयमा विवाद। रासपाले शिक्षकहरूलाई पार्टीको कार्यकर्ता नबनाउने नीति बनाएको छ। रासपाले जारी गरेको विधानको धारा 13 मा सरकारी वा स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल नरहेको व्यक्ति मात्रै पार्टीको सदस्य बन्न सक्ने उल्लेख छ। तर रूपन्देहीका जिल्ला संयोजक प्रकाश गेवाली आफै तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा रहेको पिपरिया स्थित बाल विकास आधारभूत विद्यालयका शिक्षक रहेको दाबी गरिएको छ। पार्टीको विधान धारा 13 अनुसार सरकारी विद्यालयमा पढाउने व्यक्ति कुनै पनि पदमा नरहने व्यवस्था रहेको छ। तर जिल्ला संयोजक प्रकाश गेवालीले बाल विकास आधारभूत विद्यालय पिपरियामा पढाउँदै आउनुभएको जानकारी पनि गराउन चाहन्छु। गेवाली बाल विकास विद्यालयको शिक्षक रहे नरहेको विषयमा हामीले तिलोत्तमा सत्रका अध्यक्ष दानबहादुर चौधरीलाई सोधेका छौँ। वडा अध्यक्ष चौधरीले गेवाली बाल विकास आधारभूत विद्यालयको शिक्षक रहेको पुष्टि गरेका छन्। उनले गेवालीका सम्बन्धमा आफूले पनि शनिबार मात्रै थाहा पाएको र यो विषयलाई नगरपालिकामा जानकारी गराएको बताए। वडा अध्यक्ष चौधरीका अनुसार गेवाली विद्यालयका करारका शिक्षक हुन्। करारमै भए पनि राजसभाको विधानले उनलाई सदस्य हुने अनुमति चाहिँ दिँदैन। लुम्बिनी प्रदेशका उपसभापति शालिग्राम घिमिरेले प्रतिनिधिहरूलाई प्रभावमा पारेर उनीहरूको मोबाइलबाट आफैले भोट हालेको पनि दाबी गरेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ रासोपा रूपन्देहीका संयोजक प्रकाश गेवालीलाई। संयोजकज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर सर, धन्यवाद। हजुर, अब आफूलाई सैना महिनाका र्यापिड एक्सन टिमका संयोजक हुँ भनेर दाबी गर्ने दामोदर खत्री र उनको समूहमाथि तपाईँ सहितका पदाधिकारीले बुधबार राति 9 बजे गर्नुभयो भन्ने आरोप छ। सबैभन्दा पहिले त यो आरोपमा तपाईँको जवाब के हो? यो आरोपमा सर आज चाहिँ हामीले प्रहरीमा उनलाई उजुरी दिएका थियौँ। हजुर, उनीले हातपात गरेका हुन् पार्टीका र्यापिड एक्सन टिम लुम्बिनी प्रदेशका उपसभापति शङ्कर भण्डारीलाई, होइन? हजुर। त्यसकारण उनले चाहिँ आज प्रहरीमा गएर मैले गल्ती गरेँ, त्यसको लागि माफी माग्छु भनेर प्रहरीमा अब आइन्दा नगर्ने शर्तमा उनलाई हामीले त्यहाँ सहमति भयो सर। अनि आफै यो र्यापिड एक्सन टिमका संयोजक आफैले भनेका कुरा सबै झुट हुन् यो विषयमा। त्यो त एकजना व्यक्तिले, होइन, अब कुनै पनि प्रमाण बिना कुरा बोल्न पाइयो। आज गएर उहाँले आफै प्रहरीमा तपाईँले डिएसपी कार्यालय बुटवलमा, होइन, इलाका प्रहरी कार्यालय बुटवलमा गएर बुझ्न सक्नुहुन्छ, होइन? त्यहाँ चाहिँ उनले सप्रमाण उनले आफ्नो कुराहरू पुष्टि गरेर साइन गरेर छोडेका छन्। मैले गल्ती गरेँ, अब आइन्दा गर्दिनँ, अब आइन्दा केही भएमा म जवाबदेही हुनेछु भनेर उनले चाहिँ सम्झौता गरेर निस्किहाल्नु। अब हेर्नुहोस् है, जिल्लामा आफ्नो नेतृत्व सुरक्षित गर्न तपाईँले प्रतिनिधिहरूलाई प्रभावमा पारेर उनीहरूको मोबाइलबाट आफ्नो पक्षमा मतदान गरेको भन्ने गम्भीर आरोप पनि तपाईँमाथि छ, यस्तै हो? यो कुरा झुट, कपोलकल्पित। कसरी झुट? किनभने उनी पार्टीबाट जब निकालिए, पार्टीले सिफारिस गरे प्रदेशले, उनी चाहिँ साधारण सदस्यको हैसियतमा थिए। उनलाई साधारण सदस्यबाट जब निकाल्ने प्रस्ताव प्रदेशले पठायो, त्यसपछि उनले गलत कुराहरू पार्टीप्रति अफवाह फैलाउने किसिमले यो काम गरेका छन्। एउटा अर्को पनि खास गरी प्रश्न तपाईँमाथि उठेको छ। तपाईँ तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा रहेको बाल विकास आधारभूत विद्यालयको शिक्षक हो। शिक्षकलाई पार्टीको कार्यकर्ता बनाउने यो पार्टीको विधानमै छैन, तर तपाईँले पार्टी सदस्यता प्राप्त गर्नुभयो भन्ने आरोप छ। यसमा तपाईँको भनाइ चाहिँ के छ? सदस्यता प्राप्त गर्नुभएको हो?
मैले सदस्यता लिएको हो। हजुर। मेरो करार सम्झौता अनुसार मैले काम गर्दै थिएँ। हजुर। म राष्ट्रिय सरकारी नियुक्ति होइन मेरो, तर के हो त भन्दा म करारमा जिल्लाधारीको रूपमा काम गर्दै आएको थिएँ। हजुर। त्यसमा मैले अब यो मेरो असार मसान सनको करार भएको कारणले मैले टेक्निकल्ली त्यहाँ थिएँ, तर मैले विधि विपरीत नजाने कारणले मैले आज जिल्ला संयोजकको पदबाट राजीनामा पनि दिइसकेँ। राजीनामा दिइसक्नुभयो? हजुर। कहिले दिनुभएको थियो? सदस्यता कहिले लिनुभयो? राजीनामा कहिले दिनुभयो? केही समय फरक पर्यो, तर मैले चाहिँ आफूले होइन पार्टी पङ्क्तिको हिसाबले पनि आफ्नो जिम्मेवारी पद छोड्नुपर्छ भन्ने किसिमले जिल्ला संयोजक पदबाट आज राजीनामा दिएँ। भनेको तपाईँ अब राजनीति नगर्ने, यो पार्टीमा रहेर राजनीति नगर्ने होइन, यही हो? म होइन, मेरो करार जागिर हो, मेरो सरकारी जागिर थाई जागिर होइन। त्यसकारण मैले चाहिँ यता शिक्षक पदको जिम्मेवारी छोड्ने बित्तिकै म स्वतः पार्टीमै काम गर्छु। शिक्षकको जिम्मेवारीबाट तपाईँ टाढिनुभयो, राजीनामा दिनुभयो? अलग हुने विचार गरेको छु। हजुर। होइन, म शिक्षकको पद अलग भइसकेपछि मैले पार्टीमा काम गर्नेछु। होइन, तपाईँसँग अहिले पार्टीको सदस्यता छ कि छैन भने के मेरो प्रश्न के हो? मैले जिल्ला संयोजक पदबाट राजीनामा दिइसकेँ सर। संयोजक त हुनुहुन्न, तर तपाईँसँग सदस्यता छ कि छैन भने? साधारण सदस्य हुनुहुन्छ? साधारण सदस्य छु सर। अनि ल भन्नुहोस् त, अब यो त तपाईँले विधान विपरीत तपाईँले सदस्यता प्राप्त गर्नुभयो नि त। यो हेर्नुहोस् है, पार्टीको विधान धारा 13 को ङमा शिक्षकले सदस्यता नपाउने भन्ने किसिमको व्यवस्था उल्लेख छ होइन? हजुर। अनि तपाईँ कसरी चाहिँ यो सदस्यता पनि हुने अनि तपाईँले शिक्षकको जागिर पनि खाने? सरकारी शिक्षकको पदमा लागू हुन्छ भन्ने मैले बुझेको छु होइन। अब म यो विषयमा चाहिँ फेरि भोलि नै तपाईले खाने तलब चाहिँ कहाँबाट आउँछ? व्यक्तिले दिने तलब हो त्यो? बारेमा मैले स्पष्ट हुन चाहिँ पदाधिकारी समक्ष आग्रह गरेको छु होइन। सुन्नुहोस् न, मेरो प्रश्न के हो भने तपाईले खाने जुन तलब छ त्यो व्यक्तिले दिने तलब हो र तपाईँले सरकारले दिने तलब हो नि होइन? कुनै न कुनै निकायको तहको चाहिँ सरकारले दिन्छ होला तपाईँलाई त्यो तलब, व्यक्तिबाट त आउने होइन के हो? व्यक्तिबाट आउने होइन सर। अनि त्यही त म यो विषयमा प्रक्रियामा गइसकेँ सर। रासोपाका नेताहरूले चाहिँ अरूलाई गाली गरेर शिक्षकहरूलाई चाहिँ दलका झोले कार्यकर्ता बनाएर भनेर गाली गरेर राजनीति गर्ने, तर तपाईँ चाहिँ शिक्षक पनि अनि पार्टीको सदस्यता पनि मिल्छ? यो कसरी भयो? मिल्दैन, म प्रक्रियामा गइसकेँ सर। त्यसकारण यो सदस्यता छोड्नुहुन्छ तपाईँले? अब पार्टीको सदस्यता तपाईँ रहनुहुन्छ कि रहनुहुन्न? ल भन्नुहोस्। म रहदिनँ, शिक्षक हुँदासम्म रहदिनँ। भनेपछि संयोजक सहित तपाईँ साधारण सदस्यता सहित यो सबै छोड्नुहुन्छ? संयोजक पनि छोड्नुहुन्छ, साधारण सदस्यता तपाईँ? संयोजक पद मैले छोडिसकेँ सर, मैले कार्यकारी पदमा म अहिले छैन। साधारण सदस्यता पनि छोड्नुहुन्छ, यो सदस्यता पनि छोड्नुहुन्छ तपाईँले? यस सर, हो छोड्नुपर्छ। शिक्षक हुँदाखेरि छोड्नुपर्छ कि छोड्नुहुन्छ? अघि त तपाईँले अब यो होइन छोड्ने नै छु सर, छोड्ने नै छु होइन। टेक्निकल्ली केही समय चाहिँ आज ढिलो भएको कारणले होइन मलाई चाहिँ प्रक्रियामा जान अप्ठ्यारो भएको, मैले आफ्नो तर्फबाट छोड्न मिल्ने कुरा चाहिँ छोडिसकेँ सर। अब यो तपाईँले छोड्नु भएको छैन राजीनामा दिन मिल्ने विषय संयोजक पद छोड्नुभयो तपाईँले? पार्न के चाहन्छु भन्दाखेरि मैले सदस्यता पद छोड्नको लागि होइन अफिस आवरको टाइम नमिलेको कारणले मैले छोड्ने नै हो सर, किनभने छोड्छु नै म। कहिले छोड्नुहुन्छ ल भन्नुहोस्? म अब मेरो हजुर अब आजको दिन त टर्नु पर्यो सर, कम्तीमा अफिस आवर त खोल्नु पर्यो, त्यति हो। हस्, समय र संवादका लागि धन्यवाद। यो विषयलाई फलोअप गर्छौँ, किनभने मैले अघि पनि भने यो पार्टीका नेताहरू शिक्षकहरू चाहिँ पार्टीका झोले भए भनेर राजनीति गर्ने, भाषणबाजी गर्ने, तर यही पार्टीभित्र यो किसिमको प्रवृत्ति यो जनतालाई स्वीकार्य छ। कुनै सेवाको भावनाले हुनसक्छ, केही हुनसक्छ, तपाईँहरूले पनि त्यो कुरालाई फलोअप गरिदिनुहोस् भन्ने आग्रह गर्छु मैले। यो विषयलाई फलोअप गर्छौँ, हामी फलोअप गर्छौँ। पार्टीको विधान विपरीत तपाईँले सदस्यता लिनुभएको छ, शिक्षकको जागिर पनि खाइरहनु भएको छ, यो विधान विपरीत भयो, यो मिल्दैन। हस्, समय र संवादका लागि धन्यवाद सर। दर्शक महानुभावहरू, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीले भन्यौँ खास गरी यो पार्टीको विधानको धारा 13 को ङमा शिक्षकले सदस्यता नपाउने भन्ने किसिमको व्यवस्था गरिएको छ, तर भर्खरै हामीले कुराकानी गरेका जो व्यक्ति हुन् उनी बाल विकास आधारभूत विद्यालयको शिक्षक र त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य समेत र सँगसँगै उनी संयोजक समेत थिए। संयोजकबाट राजीनामा दिए पनि उनले साधारण सदस्यताबाट अझै पनि त्यागेका छैनन् यो सदस्यता, र यो विषयलाई हामीले कार्यक्रममा समावेश गऱ्यौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कैलालीको लम्कीचुहा नगरपालिकाकी मेयर सुशीला शाही फेरि विवादमा तानिएकी छिन्। मोटरसाइकलको आफ्नो सोरुमको व्यापार बढाउन अनावश्यक मोटरसाइकल नगरपालिकालाई किनाउने, बारुण यन्त्रका साधन आफ्नो घर निर्माणमा दुरुपयोग गर्ने जस्ता काण्डमा परेकी शाहीले अहिले एउटा विद्यालयका अध्यक्षको कठालो समातेकी छिन्।
त्यतिले नपुगेर प्रहरीमा जाहेरी दिएर उनलाई अभद्र व्यवहार कसुरमा हिरासतको बास बसाएकै छन्। मेयर शाहीका एकपछि अर्को अत्याचारका घटना सार्वजनिक भइरहेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाले पठाएको रिपोर्ट हेर्नुहोस्। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 मा रहेको सरस्वती माध्यमिक विद्यालयका अध्यक्ष भरत जोशीलाई मेयर सुशीला साईले कठालो समातेर प्रहरीको जिम्मा लगाएकी छिन्। आफ्नो विद्यालयका 2 शिक्षकहरूको तलब माग्न पुगेका अध्यक्ष जोशीलाई साईले मुखमुखी लागेको भन्दै कठालो समातेर प्रहरीको जिम्मा लगाएकी हुन्। जोशी र मेयर साई बीच भएको विवादको अडियो तथा भिडियो प्रमाणहरू सुन्दा मेयर साई आफैले अभद्र व्यवहार गरे जस्तो लाग्छ। तर मेयर साईकी आज्ञाकारी कर्मचारी चाहिँ प्रहरीले अध्यक्ष जोशीलाई पक्राउ गरेर अभद्र व्यवहारमा मुद्दा चलाएको छ। विद्यालयले एक शिक्षिकाको तलब नपठाएपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भरत जोशी नगरपालिकामा त्यस सम्बन्धमा बुझ्न गएका थिए। सो क्रममा मेयर साईले आफ्ना कर्मचारीलाई हैरान दिएको आरोप लगाइन्। अध्यक्ष जोशीले कालो मुसो दल्छु भनेर धम्की दिएको भन्ने आवाज पनि सुनिन्छ। जवाफमा जोशीले मेरो त कछालो समाउनुहुन्छ भने तपाईले अरूलाई बाँकी राख्नुहुन्छ होला, क्या दादागिरी छ भनेर प्रतिवाद गर्छन्। सो विवादमा एकजनाले मेयरसँग मुखमुखै नलाग्नुहोस् भन्दै सुशीला साईलाई थप उत्तेजित बनाउँछन्। त्यसपछि जोशी र मेयर साईको कचिङ्गलले थप उग्र रूप लिन्छ। सीधा कुरालाई प्राप्त अडियोमा मेयर साईले च्याछु र भिडियो खिचेर प्रमाण बनाउँछु भनेको पनि सुनिन्छ। जवाफमा जोशीले दिदी हामी च्यात्दैनौँ बुझ्नुभयो नि भनेको सुनिन्छ। त्यो विवादका प्रत्यक्षदर्शीहरूका अनुसार मेयर सुशीला साईले आफ्नो कपडा आफैले च्यातेर त्यो काम चाहिँ अध्यक्ष जोशीले गरेको हो भनिदिन्छु भन्दै धम्काएकै थिए। शिक्षकको तलब माग्न गएका अध्यक्ष जोशीसँगको विवादकै क्रममा साईले उनको कछालो समातेर बाहिर निकाल्ने प्रयास गरेको प्राप्त अडियोमा भएको संवादले प्रमाणित गर्छ। अध्यक्ष जोशीको कछालो समाउने र कपडा च्यात्छु नङ पनि लामा छन् भनेर धम्क्याउने मेयर अहिले बाहिर छिन्। तर जोशी चाहिँ अभद्र व्यवहार मुद्दामा 5 दिनदेखि प्रहरी हिरासतमा छन्। गत वैशाखमा विद्यालयको बाल विकास कोटामा एक महिला शिक्षक नियुक्त गरिएको थियो। त्यो नियुक्ति प्रक्रिया विधि सम्मत नभएको दाबी नगरपालिकाले गरिरहेको छ। शिक्षक नियुक्तिको जानकारी नगरपालिकालाई दिएको थियो, तर नियुक्ति प्रक्रिया विधि सम्मत नभएको जानकारी चाहिँ नगरपालिकाले विद्यालयलाई दिएको थिएन। यदि दोषी जस्तो लाग्छ मलाई। अनि त्यसमा के हो त भन्दाखेरि उहाँहरूको आपसमा अनि सामान्य समन्वय एउटा हल्का तरिकाले गएन कि अनि कडा तरिकाले त्यो समन्वय भएको कारणले गर्दाखेरि हुन नसकेको। यस विषयमा हामीले मेयर साईलाई बुझ्न खोज्दा जोशीले कार्यकक्षमा नै आएर जथाभावी बोल्न थालेपछि प्रहरी बोलाउनु परेको बताइन्। तर क्यामेरामा भने आफू नबोल्ने प्रतिक्रिया दिइन्। क्यामेरामा नबोल्ने भनेपछि हामीले उनलाई कार्यक्रममै लाइभ बोल्न समेत आग्रह गर्यौं, तर आफू बोल्ने मुडमा नरहेको बताइन्। त्यसपछि हामी शिक्षा महाशाखामा समेत पुग्यौं। शिक्षा शाखाका प्रमुखले पनि आफू तनावमा रहेको भन्दै बोल्न अस्वीकार गरे। यस्तै प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर बुढाले समेत शिक्षा शाखाको विषय भएकाले आफूलाई विषय जानकारी नभएको भन्दै बोल्न मानिनन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले पटक पटक टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ लम्कीचुवा नगरपालिकाकी मेयर सुशीला शाहीलाई। तर उहाँको फोन उठिरहेको छैन। फोन रिङ गइरहेको छ तर फोन उठिरहेको छैन। यद्यपि आज दिउँसो हाम्रा प्रोड्युसरसँग कुराकानी हुँदा बखत उहाँले आउँछु म लाइभमा कुराकानी गर्छु र यस विषयको जवाब दिन्छु भनेर भन्नुभएको थियो। तर अहिले भने उहाँले फोन उठाइरहनु भएको छैन। दर्शक महानुभावहरू, उहाँले फोन उठाइरहनु भएको छैन। यो विषय हामी फेरि पनि फलोअप गर्छौँ र ब्रेक पछाडि फेरि पनि यो फोन उठाउनु भयो भने उहाँसँग कुराकानी गर्छौँ। अहिलेलाई पालो भएको छ ब्रेकको, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै विगतमा पनि आलोचित बनेको काठमाडौँ महानगरपालिकालाई फेरि फोहोर व्यवस्थापनमा चुनौती थपिने देखिएको छ। सिसडोल र बन्चरे डाँडामा सोमबारदेखि काठमाडौँ उपत्यकाको फोहोर फ्याँक्न नदिने तयारी गरिएसँगै महानगरपालिकामाथि चुनौती थपिने निश्चित देखिएको। ककनी गाउँपालिका, धुनीबेसी नगरपालिकाका जनप्रतिनिधि र स्थानीयले फोहोर फ्याँक्न नदिने चेतावनी नै दिएका छन्। उनीहरूले भनेका छन् फोहोरकै असरका कारण मृत्यु समेत भएकाले अबबाट काठमाडौँबाट फोहोर बोकेर आएको गाडीलाई फोहोर फाल्न नदिई फर्काइदिन्छौँ। अबको लडाईँ भनेको फोहोर र मान्छे छुट्याउने लडाईँ हो। डम्पिङ साइट आसपासका ढुङ्गाना गाउँ, पहिरे र सुडिनी लगायतका ठाउँमा फोहोरले बस्न नसकिने अवस्था आएको जनप्रतिनिधिहरूको भनाइ छ। यी दुई गाउँपालिका किन काठमाडौँको फोहोर फाल्न नदिने निष्कर्षमा पुगे? विगतमा भएका सम्झौता सहमति कति कार्यान्वयन भए, कति भएनन्? यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। ककनी गाउँपालिका 3 का वडा अध्यक्ष धननाथ बजगाईलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। धननाथ बजगाई, उहाँसँग कुराकानी गर्छौँ। खास गरी यो चुनौती फेरि काठमाडौँ महानगरपालिकाका लागि थपिने देखिएको छ। वडा अध्यक्षज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार हजुर, नमस्कार, धन्यवाद हजुर। हजुर, अब भोलिदेखि काठमाडौँको फोहोर सिसडोल र बन्चरे डाँडामा फाल्न दिँदैनौ, काठमाडौँ नै फर्काइदिन्छौँ भन्नुको कारण के हो? तपाईहरुले त फेरि काठमाडौँका मेयर बालेन शाहलाई अप्ठ्यारोमा पार्नु हुने भयो नि त? होइन, यो बालेन शाहसितको लडाईँ होइन हाम्रो यो। हजुर, यो हाम्रो राज्यसँगको लडाईँ हो। अब यसमा बालेन शाहजी पनि पर्नुहुन्छ, पर्न त। हजुर, होइन, अब यो काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका 23वटा नगरपालिका चाहिँ नि स्वच्छ र हराभरा सफा हुनुपर्ने। अनि ककनी गाउँपालिका र धुनीबिसी नगरपालिका चाहिँ सधैँ त्यहाँका मान्छे चाहिँ दुर्गन्ध र त्यो सिनुमा सधैँ बसिरहनु पर्ने हो र सर? हजुर, पक्कै त्यो भएको कारणले गर्दाखेरि त्यहाँ दुर्गन्ध एकदम चाहिँ भयावह स्थिति छ। गाउँमा झिँगा भन्केर खाना सक्ने अवस्था छैन। मान्छे रोग र क्यान्सर र चाहिँ विभिन्न रोगहरूले चाहिँ त्यहाँका जनताहरू पीडित भइरहेका छन्। हजुर, अब यहाँ पटक पटक हामीले गरेका एग्रिमेन्टहरू र अहिले तत्कालै 2 महिना अगाडि 1.5 महिनादेखि अगाडि प्रधानमन्त्री कार्यालयमा बसेको मिटिङ र प्रधानमन्त्रीज्यूले गरेको निर्देशन समेत नमानेको हुनाले अब यो चाहिँ हामी अब एकचोटि यो वर र पारको लडाईँमा उत्रिनै पर्ने बाध्यता देखियो। र अब तपाईहरुले भने जस्तै गत वैशाख 30 गते जुन भन्नुभयो प्रधानमन्त्रीले मुख्य सचिव गृह र सहकारी विकास मन्त्रालयका सचिवलाई एकै ठाउँमा राखेर अब यो सिसडोलको फोहोरको समस्या समाधान गर्न निर्देशन दिनुभयो। यसमा केही पनि पहल भएन, केही कतैबाट केही पहल भएन। त्यसको के प्रक्रिया? उहाँले 10 दिनभित्र प्रतिवेदन पेश गर्ने भन्नुभएको थियो त्यो दिन। हजुर, 18 दिनपछि सहरी विकास मन्त्रीज्यूले मिटिङ राख्नुभयो। त्यो मिटिङमा म पनि उपस्थित थिएँ, उहाँको समितिको मिटिङमा, तर म समितिमा सदस्य थिइनँ। तर पनि म ककनी गाउँपालिकाको प्रवक्ता भएको कारणले म त्यहाँ अल्सीज्यूसित सँगै गएको थिएँ। हजुर, जाँदाखेरि उहाँले चाहिँ अब हामी यो तपाईँहरूले आज चाहिँ गरेका कुराहरू अहिले मैले त्यो के अरे हाम्रो अल्सीज्यूले चाहिँ भन्नुभएको कुरा त्यो क्लिप भिडियो क्लिप पनि थियो मसित, मैले त्यो पठाइदिनु पर्ने चाहिँ हजुरलाई त्यो चाहिँ मैले भुलेँ। हजुर, उहाँले चाहिँ अरू केही भन्नुभएको छैन। त्यहाँ चाहिँ त्यहाँका जनताहरू त्यो फोहोरबाट त्रसित र ग्रसित भएका छन्। ती जनतालाई फोहोरबाट छुट्याइदिनु पर्यो। अरू विकास निर्माणका कामहरू गर्ने कुरा भने चाहिँ विकास निर्माण बिस्तारै गरौँला। अहिले चाहिँ त्यहाँको मान्छे चाहिँ फोहोरको नजिकमा बस्न सक्ने अवस्था रहेन। त्यो झिँगा भड्किएर त्यहाँ झिँगाले र त्यहाँको चाहिँ गन्ध दुर्गन्धले आतंकित भए योबाट छुट्याइदिने, छुटकारा गराइदिनुहोस् भनेपछि कम्तीमा त्यो विषयमा भएका चाहिँ के अरे छलफल भएका कुराहरू धुनीबिसी नगरपालिकाको मेयर साहब पनि हुनुहुन्थ्यो, उहाँले र हाम्रो ककनी गाउँपालिका अध्यक्षज्यूले राख्नु भएका कुराहरू त्यहाँ चाहिँ अहिलेसम्म त्यो प्रधानमन्त्री कार्यालयमा पुगेन भन्ने छ। हजुर, र त्यही कुरालाई लिएर किन यो कार्यान्वयन अगाडि बढाइएन भन्ने तरिकाले अस्ति हामी अध्यक्षज्यू र म फेरि शहरी विकास मन्त्रालय गयौँ। जाँदाखेरि चाहिँ त्यहाँ हामी लगभग गएर चाहिँ आधी 1.5 घन्टा जति चाहिँ के अरे पुग्यौँ बाहिर। मन्त्रीज्यू व्यस्त हुनुहुँदो रहेछ, अब हामीलाई भेट्नुहुन्छ होला भन्ने भयो। पिएलाई मैले भने ककनी गाउँपालिकाको अध्यक्षज्यू आउनु भएको छ, एकचोटि फोहोर मैला सम्बन्धी कुराकानी गर्नु पर्यो, त्यहाँ उहाँलाई चाहिँ भन्नुहोस् भनेर भने मैले। ल हुन्छ, तपाईँहरूको पालो आउँछ भन्दै हुनुहुन्थ्यो। भन्दा भने मन्त्रीज्यू निस्किनु भयो। निस्किएपछि राष्ट्रपति आउने कार्यक्रममा म जाँदैछु, म चाहिँ आज अहिले टाइम भएन हजुरहरूसित कुरा गर्न भनेर खोज्दै बाहिर निस्किनु भयो। अलिकति कम्तीमा पनि ककनी गाउँपालिकादेखिबाट त्यहाँ चाहिँ के अरे गाउँपालिका पालिका अध्यक्ष आएपछि यत्रो उपत्यकाको फोहोर त्यहाँ गएको छ। त्यो विषयमा चाहिँ कम्तीमा पनि एकछिन टाइम निकालेर यो कुरा के हो, तपाईँहरू के विषयमा आउनुभयो भनेर सोध्ने टाइम पनि नहुने र हामीलाई त्यसरी अलिक चाहिँ उपेक्षित गरेर हेला गरेको चाहिँ त्यो चाहिँ के अरे एउटा भावना चाहिँ उहाँले देखाउनु भयो। अनि मन्त्रालयमा जाँदा मन्त्रीसित कुरा गर्ने टाइम नहुने, बालेन शाहलाई भेट्न गए बालेन शाहसित भेट्न हुने भन्ने हो भने त अब हामीले गराउन जाने ठाउँ कहाँ हो त? भनेको बालेन शाहलाई पनि तपाईँहरूले भेटघाट गर्न खोज्नुभयो, उहाँले भेट्न मान्नु भएन? छैन, उहाँसित पनि अहिले हामीले उहाँ निर्वाचित हुने बित्तिकै एकचोटि पञ्चायतमा जाँदाखेरि उहाँले बोलाउनु गएर एकचोटि हामी उहाँको के अरे कार्यक्रममा गएर भेट्यौँ। हजुर, त्योभन्दा पछि उहाँले प्रधानमन्त्री कार्यालयमा पनि उहाँलाई अस्ति निमन्त्रणा गरिएको थियो, आउनु भएन। छलफलमा बोलाए, उहाँ आउनुहुन्न। अब हामी गएर उहाँलाई भेट्न खोज्यो भने भेट्नुहुन्न भनेपछि त हाम्रो गुनासो राख्ने ठाउँ समस्या पर्यो भनेर हामीले समस्या पुग्ने ठाउँ पनि पाएनौँ सर। अब के गर्नुहुन्छ त तपाईँहरू? पटक पटक यसरी तपाईँहरू पनि त्यहाँ आन्दोलित भइरहनु भएको छ, आफ्ना माग सहमति हुन्छ, त्यो सहमति कार्यान्वयन हुँदैन, कहिलेसम्म चलिरहन्छ यो प्रक्रिया? के सोच्नु भएको? पटक पटक होइन, यो अन्तिम लडाइँ हो। अब कि त्यहाँ फोहोर रहन्छ कि त्यहाँ जनता बस्छन्, फोहोर जाँदैन, यति दुईटा कुराको विषयमा अब हामीले अरू कुनै अहिले माग राखिरहेका छैनौँ।
कि जनता बस्ने त्यहाँ त्यही गाउँले बस्ने कि चाहिँ फोहोर बस्ने दुई थरीमा एक थरी हुन्छ हजुर कि त्यहाँ प्रभावित क्षेत्र कीटाणु गरेर प्रभावित क्षेत्रको मान्छेलाई उठाइदिनु पर्यो होइन भनेदेखि चाहिँ नि त्यहाँ फोहोर लान पाइएन यति दुईटा कुरा हो अब तपाईँकै गाउँपालिकाले फोहोर बोकेर आएका प्रत्येक ट्रकको 1500 रुपियाँ लिने भन्दै गाउँसभाबाट एउटा निर्णय गरेर यो अनुमति पनि दिनुभएको थियो तर अहिले आएर तपाईँहरू फोहोर फाल्नै नदिने निर्णयमा पुग्नुभयो होइन भनेपछि अब भोलिदेखि तपाईँहरू स्ट्रङली फाल्नै दिनु हो भने बारम्बार फेलिरहेपछि अब हामीले कहीँ बोलाउन जान पाइएन कम्तीमा कर लगाउन हामीले सुरु गर्यौँ भने हजुर अनि यो किन कर लगाउनु भयो तपाईँहरूले भन्ने तरिकाले उहाँहरूसित भेट्ने वातावरण मिल्छ कि भन्ने तरिकाले त्यो तयारी गर्न खोजेको हामीले कार्यपालिकाको सदस्य मध्ये एउटा म पनि हुँ होइन हजुर त्यो चाहिँ नि हाम्रो चाहिँ कार्यपालिकाले गरेर निर्णय होइन फेरि चाहिँ त्यो हाम्रो 12औं गाउँ सभालेको पनि गाउँपालिकाको सभाले गरेर निर्णय हो हजुर र त्यो निर्णय चाहिँ अहिले चाहिँ जनताहरू चाहिँ एकदम आक्रोशित भएको कारणले गर्दा अब यो जनताको आक्रोशलाई चाहिँ ध्यानमा राखेर अहिले हामीले त्यो कर उठाउने कुरालाई चाहिँ केही पछि सारेका छौँ त्यसलाई अहिले चाहिँ हामी त्यो नगर्ने भयौँ अब भोलिको कार्यक्रम भनेको भोलिदेखि स्ट्रङली तपाईँहरू त्यहाँ फोहोरको गाडी जान दिनुहुन्न फर्काइदिनुहुन्छ एकदम त्यहाँ अब म भन्दा पनि त्यहाँका स्थानीय जनताहरू सडकमा आउँछन् सडकमा आइसकेपछि स्थानीय जनताको जनप्रतिनिधिको नाताले उहाँहरू उभिए ठाउँमा म जानुपर्छ भन्ने मेरो मान्यता भएको कारणले म त्यहाँ उपस्थित रहन्छु हस् वडा अध्यक्षज्यू यो समय र संवादका लागि धन्यवाद यस विषयलाई हामीले सुरुवाती दिनदेखि फलोअप गरिरहेका छौँ र फेरि पनि यो टाइम दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शक महानुभावहरू यो विषयलाई हामीले सुरुवाती दिनदेखि फलोअप गरि नै रहेका छौँ र फेरि पनि खास गरी सिसडोल र बन्जरे डाँडामा यो फोहोर फाल्न नदिने जुन घोषणा भएको छ यसले काठमाडौँ महानगरपालिकामा फेरि पनि एउटा किसिमको समस्या उत्पन्न हुने देखिएको छ सोही कारण यो विषयलाई कार्यक्रममा हामीले समावेश गरेका हौँ अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु दर्शक महानुभावहरू यो फलोअप रिपोर्ट रहेको छ खेल मैदानमा जब खेलाडीले आफ्नो कौशल देखाउन थाल्छन् तब पक्ष र विपक्षका दर्शकहरू कोही रिसाउँछन् कोही रमाउँछन् आफूले समर्थन गरेका खेलाडी वा टिमको हौसला बढाउने र विपक्षी खेलाडीलाई गिज्याएका कैयन घटना पनि छन् आम रूपमा खेलमा यस्ता क्रियाकलाप हुन्छन् यो स्वाभाविक हो तर खेलाडीले आफ्नो अनुशासन तोड्दैनन् तर यसपटक भलिबलमा दर्शक दीर्घामै पुगेर खेलाडीले यस्तो हरकतमा उत्रिने खेलाडी नेपाली सेनाका थिए घटनापछि संलग्न खेलाडीहरूमाथि कारबाही गरिएको छ कप्तानको त पदै खोसिएको छ यो फलोअप रिपोर्ट हेर्नुहोस् खेलका दौरान दर्शकमाथि अनुशासनहीन हरकत देखाउने विभागीय टोली त्रिभुवन आर्मी क्लबका भलिबल खेलाडीहरू कारबाहीमा परेका छन् नेपाल भलिबल संघले दर्शक क्लबका स्पाइकर धनबहादुर भट्टलाई 6 महिना तथा राजेन्द्र विष्ट र धनपति कुँवरलाई 3 महिना राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै प्रतियोगितामा प्रतिबन्ध लगाउने निर्णय गरेको छ प्रतियोगितामा निलम्बन गर्यो अनि हरिअर्जुन थापामा हामीले नेपाली टिमको कप्तानी गरेको तर उसको हिसाबले लिडरसिप कप्तान गर्न सक्ने अवस्थामा चाहिँ अलिकति कमी देखिएको हुनाले उसलाई कप्तानबाट मुक्त गर्ने भनियो 10 नम्बर 11 को राजेन्द्र विष्ट 24 नम्बर 1 को धनपति कुँवर दुईजनालाई 3 महिनाको निलम्बन गत सोमबार प्रधानमन्त्री कप लिग भलिबल च्याम्पियनसिप अन्तर्गत गण्डकी प्रदेश संघको खेलका क्रममा आर्मीका धनबहादुर भट्ट राजेन्द्र विष्ट र धनपति कुँवरले दर्शकमाथि नै हातपात गरेका थिए उनीहरूले कोर्ट बाहिरै पुगेर दर्शक थिए आर्मीका कप्तान राष्ट्रिय टिमको कप्तानबाट समेत बर्खास्त आर्मीका कप्तान हरिअजुर थापा राष्ट्रिय टिमको समेत कप्तान हुन् तर संघले थापालाई राष्ट्रिय टिमको कप्तानबाट नै बर्खास्त गरिदिएको छ खेलमा विवाद हुँदा कप्तानको भूमिका राम्रोसँग निर्वाह नगरेको र उनी कर्तव्यबाट विमुख भएको भन्दै संघले कप्तान थापालाई पदबाट हटाएको हो घटनापछि छानबिनका लागि रोशन श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो समितिको सिफारिसका आधारमा संघले विवादित खेलका रेफ्री चित्र गुरुङ र अनिल राणालाई क्लब च्याम्पियनसिप र क्लब लिगमा निर्णायकको भूमिकामा रहन नदिने समेत निर्णय गरेको छ आयोजकले पनि सेक्युरिटी कन्सर्नलाई विशेष किसिमले गर्नुपर्ने केही कमी कमजोरी भएको कुराहरू त्यसकोसम्म हामीले रिपोर्ट गरेका छौँ आर्मीका खेलाडी परेपछि रोल्पाका रामजी प्रसाद डीसी न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर गुनासो पुगेका थिए आफूले बोतल प्रहार नगरेको बताउने उनले आर्मीका खेलाडीले आफूमाथि मुक्का र लात्ता प्रहार गरेको बताएका थिए खै कहाँबाट बोतल कसले फाल्यो मैले चाहिँ फालेको थिइनँ अनि त्यसै बेलामा उहाँहरूले मलाई इन्डिकेटर गरेर तैँले बोतल किन फालिस् भनेर भनिरहनु भएको बेला मैले फालेको होइन मैले फालेको छुइनँ भन्दै गर्दाखेरि उहाँहरू 81 आएर तलबाट आएर मलाई 6 नम्बर जर्सीले यहाँ भयो अनि महिला आर्मीको महिला भलिबलको कोचले आएर मलाई हान्नुभयो
टिकट काटेर खेल हेर्न कोट पुगेका दर्शकमाथि नै कुटपिट भएपछि सिङ्गो भलिबल क्षेत्र आलोचित बनेको छ। खराब व्यवस्थापनका कारण भलिबल सङ्घ समेत निकै आलोचित बनेको छ। यता दर्शक कुटेको विषय सेलाउन नपाउँदै अर्का प्रतियोगिताका अन्तिम दिन शनिबार हेल्थ नेपालका खेलाडी अमृत छेत्रीले खेल पत्रकारमाथि हातपातको प्रयास गरेका छन्। यो दृश्य हेर्नुहोस्। खेल हेर्न पुगेकी आफ्नी श्रीमतीलाई मिडिया जोनमा बस्न नदिएको भन्दै अमृतले पत्रकारमाथि हातपातको प्रयास गरेको बताइएको छ। दर्शकहरू, भलिबल हाम्रो राष्ट्रिय खेल हो, तर यही राष्ट्रिय खेलमा आबद्ध खेलाडीहरू खास गरी यस किसिमको अनुशासनहीन हरकतमा उत्रिन्छन् र दर्शकमाथि नै जाइ लाग्न पुग्छन्, दर्शकलाई नै पुग्छन्। यही कारण यति बेला सिङ्गो भलिबल क्षेत्र आलोचित बनिरहेको छ। यो विषयलाई हामीले यसअघि पनि प्रस्तुत गरेका थियौँ। फलोअप स्वरूप हामीले प्रस्तुत गऱ्यौँ र राष्ट्रिय टिममा जो आबद्ध थिए ती खेलाडीहरू समेत कारबाहीमा परेका छन् र कप्तानको त पदै गएको छ। यो विषयलाई समावेश गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। 3 साता अघि 5 थरकी एक नेपाली चेलीले कुवेतबाट उद्धारको याचना गर्दै हामीलाई सम्पर्क गरिन्। उनलाई दलालहरूले कुवेत पुर्याएका थिए, जहाँ उनलाई कामका लागि राखियो। त्यहाँका मालिकले उनीमाथि अत्याचार गर्थे। कुटपिट र यातना त उनको दिनहुँको नियति थियो। यति हुँदा पनि दलालमा कुनै पश्चाताप थिएन। पीडित इन्दिरा भुजेलको त्यो मामिला उजागर भएपछि समाजसेवी कृति गोले र हरिश्चन्द्र श्रेष्ठ समेतको प्रयासमा उनको उद्धार सफल भएको छ। यो सुखद रिपोर्ट हेर्नुहोस्। दलालको फन्दामा परेर कुवेतमा बेचिएकी 5 थर मिक्लाजुङ गाउँपालिकाकी इन्दिरा भुजेलको उद्धार भएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको विशेष पहलमा उद्धार भएपछि भुजेल शुक्रबार राति नेपाल आइपुगेकी छिन्। म फर्किन्छु होला जस्तो नि लागेको थिएन नि त्यतिखेर त। खुसी हुनुहुन्छ? त्यहाँ कस्तो किसिमको दुःख पीडा भोग्नु पर्यो तपाईँ? कस्तो भन्नाले अब यहाँबाट गएपछि हामी दुःख त त्यहाँ मैले मात्रै होइन धेरैले दुःख पाएको छ कि। यहाँबाट जति पनि मान्छे पठाउँछ जिम्मा लिने चाहिँ त्यो एकजना विनोद पौडेल भन्ने हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि उहाँले चाहिँ त्यसरी त्यहाँ मान्छे राखेको छ होइन। अनि मैले कति त्यहाँ अस्ति नै फोन गर्दा नि भनेको एकजना बहिनी त्यो ब्लड छाडेर राखिरहेछ त्यहाँ होइन। अनि झिक्नु भनेर कुरा गर्दाखेरि अनि तिमीले नै होला त्यो मिडियातिर कुरा गरेको सबैतिर अब तिमी नेपाल फर्केर आउँछ भनेर आश पनि नगर, हेर के गर्छु भन्दै अनि त्यहाँबाट थर्काएँ। अनि मैले फोनै काटिदिएँ। घरबारीको कुटपिट र चरम यातनामा परेपछि भुजेल हाम्रो सम्पर्कमा आएकी थिइन्। कार्यक्रमको 1020औं संस्करणमा आफूले मानसिक र शारीरिक यातना पाएको भन्दै उद्धारका लागि बेलौना पुगेकी थिइन्। आफू बिरामी पर्दा समेत उपचारका लागि अस्पताल जान नपाएको दुखेसो उनको थियो। बहिनी तिमीलाई भोलि निकाल्छ भन्नु, यत्रो दिनु भइसक्यो, 1 महिना हुन आँटिसक्यो निकाल्दैन। अनि अर्को दाइले टेन्सन नगर तिमीलाई हस्पिटल लान्छ भनेको नि, यत्रो दिनु भयो त्यहाँबाट पुरै गर्दैन, फोन उठाउँदैन। अनि घरको काममा त त्यहाँ जानै पाइँदैन, कुवेतमा इलिगल छ। कसरी पुग्नु भयो भन्नुहोस् त? को एजेन्टले तपाईँलाई पुर्यायो, कसरी पुर्यायो? यो धरानको एउटा आशा राई भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई यहाँ काठमाडौँमा पठाउनु भयो। काठमाडौँमा 4 महिना जति पासपोर्ट बनाउँदा त्यहाँबाट 4 महिनापछि के अरे डाइरेक्ट के भिसा हुन्छ त्यस्तोमा नेपालको एयरपोर्टबाट कुवेतमा छिरायो, अफिसमा ल्यायो अनि घरमा पठायो। केटीहरूलाई नि त्यो कुवेती हुन्छ नि अफिसमा धेरै तनाव दिने, नराम्रो व्यवहार गर्ने भयो। अनि त्यहाँबाट सबै केटीहरू भागेछ। अहिले एजेन्टले भन्छ तैँले इन्दिराजी तपाईँ नरुनु होला, केही समय धैर्य गर्नुहोस्, तपाईँलाई हामी मद्दत गर्छौँ। पक्कै पनि विदेशमा यसरी एक नेपाली चेली रोएको हामीलाई पक्कै पनि यो राम्रो लाग्दैन। हेर्ने दर्शकहरूलाई पनि पक्कै पनि यो पीडा भएको होला। हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्छौँ। तपाईँलाई नेपाल फर्काउने प्रयास हाम्रो रहन्छ। भुजेललाई धरानकी आशा राईले घरेलु कामदारको रूपमा 2 महिना अघि कुवेत पुर्याएकी थिइन्। तर घरको कामका लागि भने पनि उनी कैदीबन्दी जसरी बस्न बाध्य पारिएकी थिइन्। कुवेतमा नारकीय जीवन बिताएर स्वदेश फर्किएकी चेलीलाई स्वागत गर्न शुक्रबार हाम्रो टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको थियो। नेपाल फर्किन पाएपछि उनले न्युज 24 टेलिभिजन सहित आफ्नो उद्धारमा सहयोग पुर्याउने समाजसेवी कृति गोले र हरिचन्द्र श्रेष्ठलाई धन्यवाद दिएकी छिन्। आफूलाई झुक्याएर कुवेत पठाउने दलाल विरुद्ध उजुरी दिने समेत उनको भनाइ छ। मलाई यहाँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु होइन।
म त अब फर्किन्छ भनेर त्यो मन पनि मरिसकेको थियो त्यो घरमा अब यसरी थुनेर राखेको थियो होइन अनि अब त्यो भाग्ने कोसिस गर्दा पनि यसरी पिटिएको थियो नि त्यहाँ अनि त्यही भएर आएपछि फर्किन्छु होला चाहिँ जस्तो लागेको थिएन हेर्दै नहेर्दै म तिनीहरूलाई सजाय दिएर छोड्छु किनभने उनीहरूले के अरे जतिखेर मलाई गाह्रो परेको बेला उनीहरूले मैले हेल्प माग्दाखेरि उनीहरूले हेरेन त्यस कारणले मलाई चाहिँ अति नै दुःख लागेको छ किनभने मैले भिडियो सुद्धा पठाएँ यस्तो गरिरहेछ यस्तो गरिरहेछ भन्दाखेरि उहाँले हेर्दा नि नहेर्नु भएको म मात्रै होइन धेरै त्यहाँ दुःख पाएर बसिरहेछ अनि अहिले चाहिँ के भनिरहेछ भने जति यहाँ दुःख पाएको उनीहरूको कुरा गरिस् भने त माथि आउँछु तँलाई जे पनि गर्छु भनेर उहाँले दिइरह नेपालबाट दलालहरूले अवैधानिक ढङ्गबाट कुवेतमा नेपाली चेली पछाउने र कुवेतमा रहेका दलालले लाखौं रकम लिएर घरेलु कामदारका रूपमा कुवेतीको घर घरमा पछाउने धन्दा चलिरहेको छ अवैधानिक बाटो भएर गएको पत्तो नपाउने चेलीले बन्दक सरह काम गर्नु परेपछि मात्र आफूलाई फसाएको बारे चाल पाउने गरेका छन् 5 थरकी इन्दिरा भुजेल पनि यही नियतिको शिकार भएकी थिइन् दर्शकहरू यी चेलीलाई सहयोग गर्न पाएका छौँ विदेशमा बसेर आँखामा आँसु पार्दै हामीलाई सम्पर्क गरेकी थिइन् तर यिनको मुहारमा अहिले भने खुसी ल्याउन सफल भएका छौँ यसका लागि हामी यो उद्धारका लागि सहयोग गर्नुहुने प्रति धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ सहयोगी यात्रुलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो उद्देश्य भनेको कुनै पनि समाचार देखाउने मात्र होइन प्रस्तुत गर्ने मात्र होइन कसैका समस्या देखाउने मात्र होइन ती समस्याहरूलाई समाधान गर्ने र एउटा निष्कर्षमा पुर्याउने यस कार्यक्रमको उद्देश्य रहिआएको छ र त्यसलाई हामीले निरन्तरता दिइरहेका छौँ र फलस्वरूप आज 5 थरकी इन्दिरा भुजेल नेपाल आउन सफल भइन् आफ्नो भूमिमा टेक्न सफल भएकी छन् यो सुखद फलोअप रिपोर्ट प्रस्तुत गर्यौं अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक सयौं नेपाली कामदार भिजिट भिजामा विभिन्न देश पुग्छन् तर तिनलाई अध्यागमनले रोक्न सक्दैन पर्यटक भएर जानेहरूसँग केही निश्चित कागजात हुनै पर्छ जानकारहरू भन्छन् कुरा मिलेपछि कामदार पनि पर्यटक भएर विदेश पुग्छन् कुरा नमिलेपछि कागजात पुग्दा पनि मान्छे रोकिन्छन् सरकारका अन्य निकाय झै अध्यागमनमा पनि समस्या विकराल छ तर अहिले म्यानपावर व्यवसायी अध्यागमन विरुद्ध आन्दोलनमा उत्रिएका छन् उनीहरूको तर्क छ कागजात पुग्दा पनि कामदारलाई कुवेत उड्न दिइएन भन्ने विभाग भन्छ भिजा नै नभएकाहरूलाई प्रस्थान अनुमति दिने चलन छैन यो रिपोर्ट हेर्नुहोस् अध्यागमन विभाग र म्यानपावर व्यवसायको कमजोरीका कारण वैदेशिक रोजगारीमा जाने कामदारहरू मर्कामा पर्ने गरेका छन् यसको पछिल्लो उदाहरण कुवेत उड्न ठिक्क परेका कामदारहरू बनेका छन् अध्यागमन विभागले गत शुक्रबार दोस्रो पटक पनि कामदारहरूको उडान रद्द गरेको थियो कामदारहरूसँग भएको भिसा नै नक्कली भएको कारण उनीहरूलाई रोकिएको दाबी गरिएको छ तर म्यानपावर व्यवसायीहरूले अकारण कामदारको उडान रोकिएको जिकिर गरेका छन् आइतबार अध्यागमन विभागमा धरना बस्न पुगेका म्यानपावर व्यवसायीहरू विभागमाथि खनिएका थिए कानुनी रूपमा राज्यको एउटा संयन्त्र तपाईको चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभाग जुन छ उसले चेक जाँच गरेर सम्पूर्ण विधि पुगेको छ ठिक छ भनेर कागजात दिएर वैदेशिक रोजगार व्यवसायीले ती आम श्रमिकलाई चाहिँ पठाएको अवस्था हो तर निरन्तर रूपमा यो क्रम जारी रहिरहने हो अथवा अध्यागमन विभागले चाहिँ आफ्नो ज्याजतीलाई यसै गरी चाहिँ बढोत्तरी दिँदै जाने हो भनेदेखि चाहिँ चरणबद्ध रूपमा हामीले आन्दोलन घोषणा गरेका छौँ वैदेशिक रोजगारीमा जाने कामदारको हकमा स्वास्थ्य परीक्षण खोप लगाएको क्यूआर कोड श्रम सम्झौता सम्बन्धित देशले दिएको भिसा प्रहरी रिपोर्ट लगायतका कागजात आवश्यक हुन्छ प्रक्रिया पूरा गरेर म्यानपावर कम्पनीले कामदार पठाएको भए पनि अध्यागमन विभागका कर्मचारीहरूले कागजात शंकास्पद पाइएपछि एकैपटक धेरैको उडान रद्द गरिदिएको थियो हालसम्म कुवेत उड्न विमानस्थल पुगेका 190 कामदारलाई विभागले फिर्ता गरिसकेको छ एउटै विधि र प्रक्रिया पूरा गरेका केही कामदार कुवेत पुगिसकेका छन् केहीलाई चाहिँ अध्यागमनले रोकेको छ म्यानपावर व्यवसायीहरूका अनुसार अनलाइन मार्फत दिइएको प्रक्रिया पूरा गरेका कामदारहरूलाई पठाउने प्रबन्ध मिलाइएको थियो तर विभागको अवरोधका कारण केही कामदार रोकिए वैदेशिक रोजगार विभागले अनुमति दिने तर अर्को निकायले रोक्दा आफूहरू मर्कामा परेको व्यवसायीहरूको गुनासो छ उहाँहरूको बदनियत देखिन्छ यहाँ किनभने हिजोका दिनमा उहाँहरूले 50-60 हजारमा भिजिट भिसामा पठाएर सेटिङ गर्दै हुनुहुन्थ्यो त्यो सेटिङ गरेको विरुद्धमा वैदेशिक व्यवसाय सङ्घले आवाज उठाउँदाखेरि चाहिँ अहिले चाहिँ व्यवसायलाई अप्ठ्यारो पार्ने गरी उहाँहरूले यो कुरा चाहिँ हामीलाई तर्साउन खोज्नु भएको छ त्यो तर्साउने काममा चाहिँ कामदार चाहिँ अचानकमा पर्नुभयो कामदार चाहिँ ठुलो सङ्ख्या 200 जना कामदार चाहिँ देशभित्रै पीडित हुनुभयो आफूले पठाएका कामदारले पूरा गर्नुपर्ने विधि प्रक्रियामा कुनै कमजोरी गरेको भए सोको प्रमाण दिन विभागले व्यवसायीहरूले चुनौती दिएका छन् उस्तै प्रकारको भिसामा कसैले जान पाउने कसैले नपाउने कुरा न्यायपूर्ण नभएको उनीहरूको भनाइ छ कामदारहरूको उडान रद्द गरिँदा भएको क्षतिको पूर्ति विभागले नै गर्नुपर्ने व्यवसायीहरूको माग छ उहाँहरूले सहज रूपमा जानु पर्यो
र चाहिँ तपाईँको यस्तो चाहिँ कार्य गर्ने डिजी पनि चाहिँ उहाँले पनि राजीनामा दिनु पऱ्यो क्या कि उहाँले यो फल्ट हो भनेर हामीलाई देखाउनु सक्नु पऱ्यो प्रुफ गर्नु पऱ्यो होइन भने अर्को एउटा निकायले गरेको कार्यलाई अर्को चाहिँ निकायले नेपाल सरकारकै निकायले फर्काउँछ भने यो चाहिँ नियोजित बस गरेको भन्ने विषय नै हो। विभाग भन्छ भिसाको स्ट्याटस वेटिङ अप्रुभल भएकाहरूलाई उठ्न दिइँदैन। व्यवसायीहरूले कुवेत जानबाट फर्काइएको घटनामा विरोध गरेपछि अध्यागमन विभागले आइतबार एक विज्ञप्ति जारी गर्दै स्पष्टीकरण दिएको छ। विभागका निर्देशक खिमराज भुसालद्वारा जारी विज्ञप्तिमा कामदारहरूले पेश गरेको भिसा सम्बन्धित देशको आधिकारिक वेबसाइटमा नखुलेको, भिसाको स्ट्याटस वेटिङ अप्रुभल देखिएको, भिसामा उल्लेख भएको रोजगारदाताको नाम र श्रम स्वीकृति सम्झौता पत्रमा उल्लेख रोजगारदाताको नाम फरक पाइएको लगायत कैफियत देखिएपछि प्रस्थान अनुमति नदिएको विभागले प्रश्न पारेको छ। यस्ता कैफियतका सम्बन्धमा थप अध्ययन गर्न छानबिन समिति गठन भएको पनि विज्ञप्तिमा उल्लेख छ। सो छानबिन समितिले प्रतिवेदन नदिएसम्मका लागि वैदेशिक रोजगारीमा जाने यात्रुहरूका लागि विभागले 4 बुँदे शर्त पूरा गरी आउन निर्देशन दिएको छ, जसमा अंग्रेजी बाहेक अन्य भाषामा भएका भिसाको अंग्रेजी रूपान्तरण गरी नोटरी गरेको हुनुपर्ने, रोजगारदाताको नाममा एकरूपता हुनुपर्ने, प्यारेन्ट कम्पनी र होल्डिङ कम्पनी बीचको सम्बन्ध स्थापित हुने कागजात हुनुपर्ने, कुवेत पछाउने म्यान पावर कम्पनीले सम्पूर्ण जिम्मेवारी लिई प्रतिबद्धता पत्र पेश गर्नुपर्ने उल्लेख छ। भिसा को सन्दर्भमा केही छानबिन गर्नुपर्ने, केही शङ्कास्पद देखिएको हुनाले फिर्ता गरेको हो। त्यसको अघिल्लो दिन पनि केही भिसाहरू चाहिँ नक्कली भएको अहिले हामीले पाइसकेका छौँ। शङ्कास्पद भिसाहरू भएको हुनाले रोकेको हो। त्यो अहिले छानबिनको प्रक्रियामा रहेको छ। कामदारलाई भिजिट भिसामा विभिन्न मुलुक पुर्याउने र बिचल्लीमा पार्ने धन्दा अहिले पनि चलिरहेको छ। पर्यटकका रूपमा विदेश उठ्नेहरूले पूरा गर्नुपर्ने कागजात पूरा नहुँदा पनि प्रस्थान अनुमति दिने विवादास्पद कार्य अहिले पनि विभागले गर्दै आएको छ। यस्ता केही क्रियाकलापमा म्यान पावर कम्पनीहरू पनि संलग्न भएको पाइएको छ। आपसी मेल हुँदा गर्न नमिल्ने काम पनि गर्ने, तर आपसी मेल नहुँदा नाराबाजी र प्रदर्शनमा उत्रिने जस्ता असङ्गत क्रियाकलाप वैदेशिक रोजगारको क्षेत्रमा देखिएका छन्। दर्शकहरू, यस सम्बन्धमा हामीले वैदेशिक रोजगार विभागसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर समय अभावले उहाँहरूसँग कुराकानी हुन सकेन। खैर, रिपोर्टमा धेरै कुराहरू उल्लेख भएकै छ र यसरी भनौँ न जुन पछिल्ला दिनमा देखिएका विवाद र अवैधानिक रूपमा चाहिँ नक्कली भिसा समेत बनाएर बाहिर जाने जुन परिपाटी देखिएको छ, यसलाई नियमन गर्नका लागि, नियन्त्रण गर्नका लागि पनि भनेर अध्यागमनले रोकेको भनेर आफ्नो तर्फबाट जवाब दिएको अवस्था छ। यस विषयमा हामीले विभागसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर समय अभावले गर्न सकेनौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर 9815 72424 मा तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना जिज्ञासा गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ, तथ्य प्रमाणहरू पठाउन सक्नुहुनेछ, ताकि कुनै पनि विषयको उत्खनन गर्न र ती विषयको थप नालीबेली खोतल्न हामी सकौँ र ती विषयलाई कार्यक्रममा प्रस्तुत गर्न सकौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।